अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 164औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी गर्भवती तथा सुत्केरी आमाको खानपान र स्याहारकै सन्दर्भमा केन्द्रित भएर छलफल गर्नेछौं। यसभित्र गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला, गर्भवती र सुत्केरी अवस्थामा विविध प्रकारका खानेकुरा मिलाएर खानुपर्छ भन्ने कुरा बुझेका छौं। अनि गर्भवती तथा सुत्केरी हुँदा आइरन चक्की किन खानुपर्छ भन्ने विषयमा समुदाय कतिको जानकार छ त? विभिन्न ठाउँका आइरन चक्की सेवनकर्ता गर्भवती तथा सुत्केरी आमाको अनुभव सुन्नेछौं। हम गर्भवती रहली हैं, हम आयरन चक्की खैले बाटी सुत्केरी भइले के बाद में 45 दिनसम्म खैले बाटी। त्यसै गरी आइरन चक्कीको पूरा मात्रा अर्थात गर्भावस्थामा 180 र सुत्केरी अवस्थामा 45 गरी 225 दिन नै आइरन चक्की खानुको महत्व र फाइदाका बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं। बच्चा जन्मने क्रममा आमाको शरीरबाट जति पनि रगतहरू नोक्सान हुन्छ त्यो पूरा गर्नको लागि सुत्केरी भएको 45 दिनसम्म आइरन चक्की खान चाहिँ जरुरी पर्छ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानी गाउँको नाटक श्रृंखला गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिकाका विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। मूलपानी गाउँको नयाँ कथासँगै आज पनि म उपस्थित भएकी छु। मूलपानी गाउँमा विकासले मोबाइल मर्मत पसल उद्घाटन गरी सञ्चालनमा ल्याएको केही दिन बितिसकेको छ। सुरुवाती व्यापार राम्रै भएको कुरा उनले उपाध्यक्ष नेत्रलालसँगको कुराकानीमा बताएका थिए। यता उपाध्यक्ष नेत्रलाल र विजयले सञ्चालन गरेको दूध डेरीको चर्चा पालिकाको बैठकसम्म पुगेको छ। दूध बेचेर आत्मनिर्भर बन्न सकिने भएपछि गाई भैँसी पाल्नेको संख्या पनि गाउँमा बढेको छ। अनमी संगीता, स्वास्थ्य स्वयंसेविका रेणुका र मेरो सल्लाहमा गर्भावस्थाको 4औं महिनामा प्रवेश गरेकी सिर्जनाले नियमित आइरन चक्की खान सुरु गरेकी छिन्। अनि विजय र नेत्रलाल बीच दूध डेरीलाई दूध किनबेचमा मात्र सीमित नराखी दूधका अन्य परिकारहरू पनि बनाउँदै बढाउँदै लैजाने सल्लाह भएको थियो। यस विषयमा उनीहरूले कस्तो निर्णय गर्लान्, मूलपानीमा अब के होला, यी सबै कुरा थाहा पाउन तपाईँ हामी सँगै मूलपानी बस्ती जाउँ है त। ओहो संगीता नानी, स्वास्थ्य संस्था जान लाग्नु भयो कि क्या हो? हो शशिकला आमा, नमस्ते है। नमस्ते। व्यस्त हुनुहुन्थ्यो कि धेरै पछि देख्न पाइयो। आउनुहोस् न एकैछिन, कोरोनाको बेला छ, अलि परपरै बसेर भए पनि एकैछिन गफ गरौँ न। हुन्छ आमा, हिजो आज स्वास्थ्य संस्थामा अलि व्यस्तता नै छ। फेरि गाउँ घुमफिर गर्ने अवस्था पनि छैन अहिले। हो नि, कोरोना भाइरसबाट जोगिन भौतिक दूरी त कायम राख्नै पर्यो नि, तर भावनात्मक दूरी चाहिँ कम हुनु हुँदैन है। त्यस्तो त हुनै भएन नि शशिकला आमा। अनि जानुका भाउजू खै त? ए, बुहारी भित्र खाना खाँदै छिन्। तपाईँ त खाना खाइवरी नै निस्कनु भयो होला क्या र? हजुर आमा, खाएरै निस्केको। अनि तपाईँले चाहिँ खाइसक्नु भयो? अब एकछिनमा खान्छौँ। पहिले बुहारीले खाइसक्छिन्, त्यसपछि मात्र हामीहरू खान्छौँ। त्यही त, निकितालाई दूध चुसाउनु पर्छ, त्यही भएर जानुका भाउजूको स्वास्थ्य र खानपानलाई पहिलो प्राथमिकता त दिनै पर्यो नि। त्यही त नानी, कहिले को छिटो निस्कन्छन्, कहिले को ढिला आउँछ। सबैजना आफ्नो काममा व्यस्त भएकाले एकै साथ खाना खान सधैँ सम्भवै हुँदैन। तर त्यसो भन्दैमा नातिनीलाई दूध चुसाउने बुहारीको खानपानमा ध्यान नदिन त मिल्दैन नि। फेरि बुहारीले खाने खानेकुरा हामीले खाने भन्दा फरक र पोसिलो हुन्छ। हो नि, जानुका भाउजूले खाने खानामा त विविधीकरण चाहिन्छ।
भन्नुको मतलब स्तनपान गराइरहेकी आमाले थरीथरीका खानेकुराहरू खानुपर्छ। अब घरमा आफ्नै तरकारी बारी भएपछि हरिया सागपात तथा ताजा तरकारी त भान्सामा सधैँ पाकिरहन्छ। त्यसबाहेक पनि अन्न, दाल, गेडागुडी, फलफुल, माछा मासु, अन्डा, दुध, दही जस्ता खानेकुराहरू सबै मिलाएर खानु पर्यो, होइन त शशिकला आमा? हो नि नानी, हामीले गर्भवती र सुत्केरी अवस्थामा विविध प्रकारका खानेकुरा मिलाएर खानुपर्छ भन्ने कुरा बुझेका छौँ र त्यसै गरी बुहारीलाई पनि खानेकुरा खुवाइरहेका छौँ। एकदमै राम्रो। अस्ति सिर्जनासँग पनि यही भेट भएको थियो। ऊ गर्भवती भएकोले हरियो सागपात र केही ताजा तरकारी पनि टिपेर पठाइदिए। त्यो गोपाल पनि खाली जिपमा डुल्दा ठिक्क छ। उसकी सासूले पनि उसको खानपानमा खासै वास्ता गर्दिनन् भनेर सानो अनुहार लगाउँदै थिइन् सिर्जना। हो त नि, अस्ति गर्भजाँचका लागि पनि सिर्जना दिदी एक्लै स्वास्थ्य संस्था आउनु भएको थियो। गर्भवती र सुत्केरी अवस्थामा परिवारका सदस्यले उसको खानपान र हेरचाहमा ध्यान दिनुपर्छ भनेर सम्झाउँछु भनेको यो गोपाल दाइलाई भेटाउनै गाह्रो भइरहेको छ। मैले भेटेँ भने पनि कुरा गर्छु, बरु उनकी सासूलाई पनि भेटेर सम्झाउनु पर्ला कि? त्यसै गर्नु पर्ला। अनि आमा, अरुण खोइ त? अरुण तरकारी बारीतिरै छ। 10 बजे पालिका पुग्ने हतार हुन्छ। बिहान बेलुकाको समयमा बिजयलाई सघाउन कहिले बारीमा पुग्छ, कहिले डेरीमा दौडिन्छ। साह्रै मेहनती छ अरुण। मलाई पनि त्यस्तै लाग्छ। अब बुहारी जानुका र नातिनी निकिताको खानपानको व्यवस्थापन र स्वास्थ्यको हेरचाहमा अति नै ख्याल राख्छ अरुणले। अब उसको हुनेवाला श्रीमतीले राम्रो साथ पाउँछिन् जस्तो लाग्छ मलाई त। अहिले जान्छु है आमा, ढिला पनि हुन्छ फेरि। हुन्छ हुन्छ। ए शर्मिला, के गर्दैछौ? यता बाहिर हेर त। ए आउनु भयो? आएँ। यो खानेकुरा ल्याएको छु, राख त। म साबुन पानीले हात खुट्टा धोएर आउँछु। हस्, घाम पर्ला भनेर साबुनको बट्टा यता पिँढीमा राखेको छु है। ए हुन्छ हुन्छ। दिनभरि लगाउनु भएको त्यो कपडाको मास्क पनि राम्रोसँग साबुन पानीले धोएर सुकाइराख्नुहोस् है। मास्क फोहोर भयो भने मास्कबाटै रोगहरू सर्ने सम्भावना हुन्छ भन्नुहुन्थ्यो सङ्गीता नानीले। हुन्छ हुन्छ। हिँडेर आएको, कस्तो गर्मी भयो। ल यो चकटीमा बस्नुहोस्, यहाँ अलि हावा आइरहेको छ। अनि के ल्याउनु भएको नि झोलामा? ए केही छैन, त्यस्तै फलफुल, गाजर, बदाम अनि अलिकति ओखर ल्याएको। गाजर र बदाम चाहिँ छोरीको जाउलोमा हालेर खुवाउन मिल्छ। अनि फलफुल, ओखरहरू चाहिँ अब निशालाई, बाबुलाई अनि हामीले पनि खान हुन्छ भनेर ल्याएको। यत्रो खर्च गरेर किन यति धेरै सामान किनिराख्नु भएको फेरि? यो खर्च भन्दा पनि स्वास्थ्यको लागि लगानी पो हो त। हेर्दा हेर्दै मेरो बुढोले आफै पसिना बगाएर कमाएको पैसाले यति पोसिलो खानेकुरा किनेर ल्यायो भनेर बुढी दङ्ग होली भनेको त किन ल्याएको पो भन्छौ। नानी पनि त सानै छ नि, उसलाई पनि पोसिलो खानेकुरा चाहिन्छ। अनि तिमी पनि नानीलाई स्तनपान गराइरहेकी आमा भयो। तिम्रो खानपान र स्वास्थ्यलाई पनि त ख्याल गरेर पोसिलो खानेकुरा किनेर ल्याएको थिएँ। त्यो त हो, तर बाहिरबाट किनेर ल्याएको खानेकुरामा मात्र पोषण हुन्छ भन्ने पनि त छैन नि। मैले पनि अलिअलि हरिया सागपात र ताजा तरकारी करेसा बारीमा फलाएकी छु। मासु र अन्डाको लागि कुखुरा पनि पालेकी छु। आँगन छेउमा केरा, अम्बा, मेवाका बोट पनि छन्। सकेसम्म घर करेसा बारीमै भएका उब्जाएका खानेकुरा मिलाएर खायो भने पोषण पनि पाइने अनि पैसाको पनि बचत हुने भयो नि, होइन त? हो त नि है, मैले त यो विषयमा गम्भीर भएर सोचेकै रहेनछु। तिमी कस्तो पछिसम्मको लागि सोध्छौ है शर्मिला? तिम्रा यस्ता यस्तै कुरा सुन्दा म कहिलेकाहीँ साह्रै भावुक हुने गरेको छु। कसम, तिमी जस्तो श्रीमती पाएर म निकै खुसी छु। अब साँझ पनि पर्न लाग्यो, जाउँ सँगै भान्सातिर खाना पकाउनु। जाऊ जाऊ। ओहो, 7 पो बजिसकेछ, झमक्कै पो भयो त। होइन, पानीको बाटो फर्केर सधैँ यस बेला फोन गर्थ्यो अरुणले, अझै यस बेलासम्म फोनै आउँदैन त। फेरि एक्कासी यति ठुलो पानी पनि परिरहेको छ, एकपटक फोनै गरेर हेर्नु पर्यो। यदि तपाईँमा ज्वरो आउँछ। हेलो अरुण। सङ्गीता, हेर न, पानी परेर मेरो त बिजोगै भयो नि आज। त्यही त हेर न, आज कस्तो एक्कासी ठुलो पानी परेको के। अनि तिमी कहाँ छौ? बाटोमै छु नि, भर्खर
भर्खर पालिकाबाट फर्किँदैछु। आज अलिक बढी काम थियो, निस्किन्छु भन्दा भन्दै हेर न यस बेला भयो। ए अनि छाता लगेको थियो कि भिज्दै हो त अरुण? छाता त ओढेको छु सङ्गीता, तर मेरो छाता होइन। अब एक्कासी पानी पर्ला भन्ने पनि सोचिनँ, कहाँ छाता बोक्नु। धन्न कार्यालय सहयोगी दिदीको घर नजिकै थियो र दौडेर गएर ल्याइदिनु भयो मेरो लागि। ए बिस्तारै आइराख है। अनि सुन त, घर पुगेर फोन गर न ल। पख एकछिन कुरा गर न। यहाँ कस्तो एक्लै बोर भएर हिँड्नुभन्दा तिमीसँग कुरा गर्दै हिँड्यो भने बाटोपट्टिको थाहै हुँदैन कि। अनि के हो त म्याडम, बिहानै घरमा आएर पनि मलाई नभेटी जाने? हेर न, सहस्ती संस्था जाँदै थिएँ, त्यतिकैमा शशिकला आमाले देखेर बोलाउनु भयो। नभेटेको पनि धेरै भएको थियो, त्यसैले एकैछिन बाटो परेर पसेको मात्रै। अलि हतार नै थियो। ठिकै छ, अब तिम्रो व्यस्तता म बुझिहाल्छु नि। म पनि बारीमा यसो विजय दाइलाई सघाउँदै थिएँ, तिमी आएको थाहै पाइनँ। अनि के भन्नुभयो त आमाले? त्यस्तो त केही भन्नु भएन। साँच्ची तिम्रो चाहिँ खुब तारिफ गर्दै हुनुहुन्थ्यो आमाले। मेरो तारिफ? के भन्नुभयो र? तिमीले जानुका भाउजू र निकिताको खानपान स्वास्थ्यदेखि लिएर सबैतिर ध्यान दिने भएकाले तिम्रो हुनेवाला श्रीमतीले पनि राम्रो साथ पाउँछिन् रे भन्दै हुनुहुन्थ्यो। आमाले यस्तो कुरा गरेको मैले अहिलेसम्म सुनेकै थिइनँ। खै तिमीसँग किन यस्तो कुरा गर्नुभयो? अनि तिमीले के भन्यौ त? अरू त के भन्नु र, हो आमा मलाई पनि त्यस्तै लाग्छ भनेर निस्किहालेँ। भनेपछि ओहो के भयो अरुण? हेलो अरुण बोल न। अरे फोनै काट्यो, एकचोटि फेरि फोन डायल गरेर हेर्नु पर्यो। यो मोबाइल पनि अफ छ, एक्कासी बोल्दा बोल्दै फोनै काट्यो, के भयो होला? कस्तो टेन्सन भयो मलाई त। कति अब के गर्ने होला? लौ सङ्गीतासँग कुरा गर्दा गर्दै अरुणको फोन बिचमै काटियो। कतै अरुणलाई केही त भएन? यता हिजो आज परिवारको स्वास्थ्यमा विकासले अलि बढी नै ध्यान दिन थालेको छ। हिजोको त्यो विकास र आजको यो विकासमा आएको परिवर्तन देखेर हामी पनि असाध्यै खुसी छौँ। यता सङ्गीतासँग आज धेरै पछि मेरो भेट भयो। बुहारी जानुका र गर्भवती अवस्थामा रहेकी सृजनाको खानपान र पोषणमा परिवारको भूमिकाको विषयमा कुरा गर्दा गर्दै उनको सरुवाको कुरा त सोध्नै बिर्सेछु। यता कुरा गर्दा गर्दै अरुणको फोन अफ भएको छ। के भएको होला त अरुणलाई? यस बारेमा जान्नको लागि अर्को साता मूलपानीको 165औं श्रृङ्खलाका साथ आउने छौँ। आजको लागि म शशिकला आमा बिदा हुन्छु। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका कस्तो हुन्छ भन्ने सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने गर्भावस्थामा 180 र सुत्केरी अवस्थामा 45 गरी 225 दिन नै अर्थात् पूरा मात्रामा आइरन चक्की खानुको महत्व र फाइदाका बारेमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। गर्भावस्था र सुत्केरी अवस्थामा आमा र बच्चालाई स्वस्थ राख्नको लागि नभई नहुने तत्त्व हो आइरन। कोदो, फापर, पालुङ्गो, माछा मासु लगायतका विभिन्न खाद्य पदार्थबाट पनि आइरन पाइन्छ। तर गर्भावस्था र सुत्केरी अवस्थामा आइरन जन्य खानेकुराबाट मात्रै उनीहरूलाई चाहिने जति मात्रामा आइरनको परिपूर्ति हुँदैन। त्यसैले गर्भावस्था सुरु भएको चौथो महिना लागेदेखि सुत्केरी भएको 45 दिनसम्म निरन्तर हरेक दिन आइरन चक्की खानुपर्छ। लुम्बिनी प्रदेश कपिल वस्तु बाणगंगा नगरपालिका 8 मोतीपुर स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक हिमलाल घिमिरे। पेटमा बच्चा आइसकेपछि बच्चाको लागि पनि थप चाहिँ पोषक तत्त्वको आवश्यकता पर्दछ। त्यसैले गर्भवती भएको 90 दिनपछि यानि कि 91औं दिनदेखि बच्चा जन्मने क्रममा आमाको शरीरबाट जति पनि रगतहरू नोक्सान हुन्छ त्यो पूरा गर्नको लागि सुत्केरी भएको 45 दिनसम्म पनि थप चाहिँ आइरन चक्की खान चाहिँ जरुरी पर्छ। हो, गर्भवती तथा सुत्केरी आमाको शरीरमा रगतको कमी नहोस् भन्नको लागि गर्भ रहेको तेस्रो महिना पूरा भए लगत्तै अर्थात् 91औं दिनदेखि सुत्केरी भएको 45 दिनसम्म गरी पूरा मात्रामा 225 दिन नै नियमित रूपमा दिनको एउटा आइरन चक्की खानुपर्छ, जसले एकातिर गर्भवती महिला रक्त अल्पता हुनबाट जोगिन्छन् र प्रसुतिको समयमा बगेर जाने रगत
लागत छिटो पूर्ति भई ज्यान जानबाट बचाउँछ भने अर्कोतिर यसरी नियमित आइरन चक्की सेवन गरेका महिलाबाट जन्मिने बच्चा शारीरिक र मानसिक रूपमा तन्दुरुस्त हुन्छन्। लुम्बिनी प्रदेश बाँके बेतहनी स्वास्थ्य चौकीका इंचार्ज हेमंत शर्मा। गर्भवती में तो बच्चा के वृद्धि विकास के लिए 180 चक्की हमाप खावा जाता है। उसके बाद में जो सुत्केरी हुए अवस्था में जो घेर गवा रहा तो ऊ का फिर पूर्ति करने के लिए हम आपका 45 दिन तक के वो आयरन चक्की जरूर खाए चाहिए। कहाँ से कहाँ हो तो प्रतिरक्षा प्रणाली का भी सपोर्ट करने के लिए 45 चक्की खाए चाहिए। गर्भवती तथा सुत्केरीलाई आयरन परिपूर्ति गर्न महत्वपूर्ण भूमिका खेल्ने आयरन चक्की पूरा मात्रामा खानुपर्छ भन्ने कुरा गर्भवती तथा सुत्केरी अवस्था पार गरेका महिलाहरूलाई कतिको थाहा छ त? सुनौ लुम्बिनी प्रदेश रूपन्देही, गण्डकी प्रदेश म्याग्दी र सुदूरपश्चिम प्रदेश अछामका केही हजार दिने आमाको आयरन चक्की खाँदाको अनुभव। हमार नाम सरस्वती पासी, ओम सतिया, गांव पलका नंबर 6, गांव पकड़िया हुआ। हम गर्भवती राली ही हम आयरन चक्की खैले बाटी। आयरन चक्की साझा सूते बेला में खात रही रोज रोज कही के सुतकेरी भैले के बाद में 45 दिन सम्मा खैले बाटी। आयरन चक्की खैले से खून बढ़ावाला, पेट में लइका के हमन के जैसे खाना खाइल जाला हमन के भूख लगला ऐसे लइका के भूख लगला। आयरन चक्की लइका के स्वास्थ्य बढ़ावाला, खून बढ़ावाला, यही हमन के आयरन चक्की खाए चाहिए। अब बढ़िया पोसिलो लइका होला, कुपोषित नहीं लइका होला। मेरो नाम सनम श्रेष्ठ, घर बेनापा गतान। बच्चा अहिले मेरो 3.5 महिनाको भयो। मैले आइरन चक्की प्रेग्नेन्ट भएको थाहा पाएदेखि नै स्टार्ट गरेको। लगभग डाक्टरसँग सल्लाह लिएर आइरन चक्की, फोलिक एसिड अनि क्याल्सियम रेगुलर युज गरे। अनि बाबु जन्मे पछाडि नि 45 दिनसम्मै यो रेगुलर युज गरेर अहिले बाबु एकदम हेल्दी पनि छ। अनि यसका फाइदाहरू भनेको बच्चाको तौलहरूदेखि लिएर रगतको कमी हुन दिएन, डेलिभरीमा एकदम सजिलो भयो। मेरो नाम लक्ष्मी गोर, सानाबा 3। बच्चा 10 महिनासम्म हुनु जेन्स खानु पर्यो अनि त्यसपछि अनि बच्चा भइसकेपछि 45 दिनसम्म खानु हुनेछ। खुन बढाउँछ अनि आफ्नो स्वास्थ्यलाई राम्रो हुन्छ भनेर, बच्चालाई पनि राम्रो हुन्छ भनेर त्यसैले खाएको। गर्भवती अवस्थामा आइरन चक्की खाँदा गन्ध आउने, कालो दिशा आउने, बान्ता आउने जस्ता सामान्य असर अर्थात साइड इफेक्ट देखिनका कारणले पनि आइरन चक्की नियमित नखाइरहेको वा खाँदा खाँदै छाडेको पनि पाइन्छ। तर यस्ता सामान्य साइड इफेक्ट देखिएमा पनि आइरन चक्की खान बिचैमा छाड्नु हुँदैन। आइरन चक्की नियमित खाँदै जाँदा ती आफै बिस्तारै कम भएर वा हराएर जाने बताउनुहुन्छ बागमती प्रदेश धादिङ सिद्धलेक गाउँपालिकाका अनमी सबिता खड्का। जस्तै अब दिशा कालो हुने समस्या भनेको चाहिँ कस्तो हुन्छ भने खाएको आइरन चक्की चाहिँ हाम्रो शरीरले 30 देखि 40% मात्रै हाम्रो शरीरले लिने गर्छ, बाँकी चाहिँ हाम्रो दिशाबाट जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ दिशा कालो हुने समस्या हुन्छ। पछि त्यो आफै समाधान हुन्छ, त्यसको लागि केही गर्नु परेन। अर्को भनेको गनाउने, अलिकति आइरन चक्कीमा चाहिँ अलिकति गन्ध आउने हुन्छ हैन। अनि वाकवाकी लाग्ने भनेको सामान्य हजुर वाकवाकी लाग्दाखेरि चाहिँ आइरन चक्की छोडिहाल्नुपर्छ भन्ने छैन, हजुरले नियमित रूपमा आइरन चक्की खानुपर्ने हुन्छ। हो, आइरन चक्कीको सेवनपछि देखिने साइड इफेक्टलाई सामान्य रूपमा लिएर आइरन चक्की सेवनलाई निरन्तरता दिइरहनुपर्छ। आइरन चक्की खाँदा प्रशस्त पानी खानुपर्छ भने आइरन चक्की खानुभन्दा 1 घण्टा अघि वा खाएको 1 घण्टा पछिसम्म चिया, कफी, दूध जस्ता खानेकुराहरू खानु हुँदैन। सकेसम्म हरेक दिन एकै समय पारेर, जस्तै राति सुत्ने बेलामा नियमित रूपमा हरेक दिन आइरन चक्की खाँदा सम्झन पनि सजिलो हुन्छ। लुम्बिनी प्रदेश रोल्पा नगरपालिकाका स्वास्थ्य उपसंयोजक तथा सिनियर अनमी नैना डाङ्गी। आइरन खानेकुरा खाइसकेपछि खानुपर्छ र यो खाइसकेपछि अलि पछि चाहिँ प्रशस्त पानीमा खानुपर्छ, खाली पेटमा चाहिँ खानु भएन। र यो खाने बेलामा दुधहरुसँग नखादा हुन्छ, पानीसँगै खाने हैन। अनि हामीले गर्भवतीको बेलामा अलिकति क्याल्सियम पनि दिइन्छ हैन। क्याल्सियम खाँदाखेरि एउटालाई बिहान एउटालाई साँझ खाँदा चाहिँ राम्रो हुन्छ। एकैचोटि खाँदाखेरि अड्डगार आउने, सास गनाउने समस्या हुन्छ, त्यो समस्याहरु चाहिँ बढी आउन सक्छ। त्यसैले सकेसम्म आइरनलाई साँझ अनि त्यो क्याल्सियमलाई चाहिँ बिहान खाँदा चाहिँ राम्रो हुन्छ। तपाई हाम्रो समुदायमा आइरन चक्की सेवन सम्बन्धमा कतिपय भ्रमहरू जस्तो आइरन चक्कीले गर्भको बच्चा ठूलो हुन्छ र जन्माउन गाह्रो हुन्छ, अनुहारमा चायापोतो आउँछ, आइरन चक्की नखाँदा पनि बच्चा र आमाको स्वास्थ्यमा खासै असर पार्दैन भन्ने खालका गलत बुझाइ वा धारणाहरू भएकोले आइरन चक्की नखाने वा खाए पनि बिचैमा छाड्ने गरेको पाइन्छ। तर यस्ता भ्रमहरू पालेर आइरन चक्की सेवनमा रोक लगाउन नहुने बताउनुहुन्छ सुदूरपश्चिम
सुदूरपश्चिम प्रदेश बाजुरा स्थित बाजुरा अस्पतालका अनमी सरस्वती थापा। आइरन चक्कीले गर्दा नै बच्चा ठुलो हुने भन्ने छैन हैन। उसको ग्रोथ एन्ड डेभलपमेन्टको लागि सहयोग चाहिँ गर्छ। रगत चाहिँ जति रूपमा चाहिने हो आमा र बच्चाको लागि दुवैलाई चाहिँ पुग्ने गरेर चाहिँ रिक्वायरमेन्ट चाहिँ पुग्छ हैन। त्यो आइरन चक्की खायो भने यसले गर्दा चाहिँ यो बच्चा नै ठुलो हुन्छ भन्ने चाहिँ हुँदैन। तर यो के अरे कब्जियत अथवा कन्स्टिपेसन चाहिँ त्यो आइरनको साइड इफेक्ट नै हो। त्यसले गर्दा चाहिँ कब्जियत चाहिँ हुन्छ। अब त्यो कब्जियत नहुन दिनको लागि चाहिँ पानी बढी खानु पर्यो। अनि त्यस्तै फलफुलहरू अलि बढी खायो भने चाहिँ त्यो कन्स्टिपेसनबाट चाहिँ दूर जान सकिन्छ। हो, आइरन चक्की पूरा मात्रामा खाएन अर्थात् खाँदा खाँदै बिचैमा छाड्यो भने शरीरमा आइरनको मात्रा कमी हुन गई रगतको कमी हुने, समय नपुगी बच्चा जन्मने, कम तौलको बच्चा जन्मने तथा आमा र बच्चाको स्वास्थ्य पनि कमजोर हुन्छ। त्यसैले आमाको शरीरमा चाहिने आइरनको मात्रा पुगोस् र जन्मने बच्चा पनि स्वस्थ होस् भनेर नै पूरा मात्रामा आइरन चक्कीको सेवन गर्नुपर्छ। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट सोमनाथ दंगाल। आइरनको धेरै महत्व छ हैन। यसको मुख्य काम भनेको बच्चालाई चाहिने जति पनि अक्सिजन भयो हैन, पोषक तत्वहरू भयो, अरू व्यावत कुराहरूलाई ब्लडबाट बोक्ने काम चाहिँ त्यो हेमोग्लोबिनले गर्ने हुनाले चाहिँ हामीलाई यो अवस्थामा बढी चाहिने हो। यदि खाएन भने के हुन्छ भन्दा रक्त अल्पता भन्छ, जसमा चाहिँ रगतको मात्रा कम हुने हुन्छ, जसले गर्दा चाहिँ बच्चालाई त शारीरिक तथा मानसिक रूपमा असर देखिन्छ नै हैन। कम तौलको जन्मिने, समय अवधि जन्मिने हैन, यो देखिन्छ। अनि आमालाई पनि चाहिँ केही काम गर्ने बित्तिकै थकाइ लाग्ने, सास छिटो छिटो बढ्ने, हातखुट्टा फुस्रा भएर आउने, श्वास आउने, यस्तो कारणले गर्दा चाहिँ आमालाई पनि तुरुन्तै असर देखिन्छ भने बच्चालाई पनि असर देखिने हुनाले योबाट बच्नको लागि चाहिँ हामीले आइरन चक्की नियमित रूपमा चाहिँ गर्भावस्थामा सेवन गर्नुपर्ने हुन्छ। तपाई हामी मध्ये कतिपयलाई गर्भवती तथा सुत्केरी महिलाले आइरन जन्य खानेकुराहरू खाए आइरन चक्की खाइरहन पर्दैन भन्ने पनि लाग्न सक्छ। तर गर्भावस्था र सुत्केरी अवस्थामा आमाको खानाबाट आफू स्वयं र बच्चा समेतको लागि पोषण पुर्याउनु पर्ने भएकोले आइरन जन्य खानेकुरा मात्र खाएर नपुग्ने भएकोले नियमित आइरन चक्की पनि खानुपर्छ। सुदूरपश्चिम प्रदेश बैतडी स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्ट। यो आइरनको जन्य खानेकुराहरू खाएका कारणले अरू आइरन कि थप खान नपर्दो भन्ने अवस्था चाहिँ खास हाम्रो परिप्रेक्ष्यमा, हाम्रो समुदाय स्तरमा, हाम्रो नेपालीहरूकोमा चाहिँ जे जति सबै खाना एउटै आइटम खाने भने एउटै उसै प्रकृतिको खाना खाइरहेको हुन्, उहीमा चाहिँ आइरन केही कमै हुन्छ र बेला बेला महिनावारी भए बेला आइरन लस भइरहने, उहीको पूर्तिले हामीले नभए हुनाले शरीरमा आइरनको स्टोरेजलाई भइरहन्छ। त्यो स्टोरेज कम भए बेला समस्या हुन्छ। त्यो हिसाबले आइरन चक्की खानु पर्यो। हो, आइरनको आवश्यक पूरा मात्राको परिपूर्ति आइरन जन्य खानेकुराहरूबाट मात्र नपुग्ने भएकोले नै गर्भवती र सुत्केरी महिलाले आइरन जन्य खानेकुरा सँगै आइरन चक्की पनि खानै पर्छ। गर्भ रहेको चौथो महिना लागेदेखि सुत्केरी भएको 45 दिनसम्म हरेक दिन आइरन चक्की खान नछुटोस् भन्नको निम्ति परिवारका सदस्यको पनि महत्वपूर्ण भूमिका हुन्छ। गण्डकी प्रदेश लमजुङ बेसी शहर नगरपालिका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत मनोज सिंह बोहरा। गर्भवती अवस्थादेखि सुत्केरी अवस्थासम्म परिवारको भूमिका चाहिँ एकदमै महत्वपूर्ण र ठूलो हुन्छ। जस्तो सामान्य अवस्थामा भन्दा गर्भवती अवस्थामा कामहरू कम गर्न पर्ने, खानेकुराहरू बढी मात्रामा खान पर्ने, सबै कुराहरू एकजनालाई खाने होइन कि दुईजनाको लागि चाहिने नि सबै कुराहरू चाहिँ साबिकभन्दा बढी खान पर्ने हुनाले चाहिँ त्यसलाई धेरै हेरविचार गर्न पर्ने हुन्छ। यसमा विशेष गरेर आइरन चक्की खाने समय, कुन समयमा खाने, कसरी खाने भन्ने कुराहरूमा श्रीमान, सासू, ससुरा, भाइ बहिनी को हुनुहुन्छ उहाँहरूले चाहिँ खुवाउने समयमा ल आइरन चक्की खाऊ भन्ने, यी कुराहरूमा चाहिँ गर्भवती महिलाको भन्दा पनि परिवारको चाहिँ ठुलो चाहिँ भूमिका हुन्छ। आइरन चक्की स्वास्थ्य संस्था वा महिला स्वास्थ्य स्वयंसेविकाबाट लिन सकिन्छ। हरेक पटकको गर्भजाँचमा जाँदा अर्को पटक गर्भजाँच आउने समयसम्मको लागि आइरन चक्की लिनुपर्छ र सुत्केरी भएको दिन बाँकी 45 दिनलाई पुग्ने गरी 45 चक्की लिन सकिन्छ। कोरोना महामारीको अहिलेको फरक परिस्थितिमा स्वास्थ्य कर्मीसँग सल्लाह गरेर स्वास्थ्य संस्था जाँदा सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, पटक पटक सेनिटाइजर लगाउने वा साबुन पानीले हात धुने कुरामा विशेष ख्याल गर्दै गर्भवती तथा सुत्केरी महिलालाई पुग्ने गरी आइरन चक्की लिनुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 164औं भागमा आज हामीले गर्भवती तथा सुत्केरी आमाको खानपान र स्याहारकै सवालमा छलफल गर्ने क्रममा गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला अनि गर्भवती र सुत्केरी महिलाको निम्ति आइरन चक्कीको महत्वका बारेमा छलफल गर्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि पक्कै पनि उपयोगी होला। कति हिस्सी छ मेरो बाबा, तिमी जस्तै।
तिमी जस्तै। आहा, एउटा सपना हाम्रो पूरा भयो, अझै धेरै छन्। अनि हाम्रा ती सबै सपना मिलेरै पूरा गर्छौं। हाम्रो बच्चाको स्वास्थ्य अनि परिवारको खुसियालीको लागि हामीले समयमा नै गर्भान्तर गर्न परिवार नियोजनका साधन प्रयोग गरेका छौं। त्यसैले त ढुक्क छौं। हो, बच्चा र आमाको स्वास्थ्य अनि परिवारको खुसियालीको लागि सुत्केरी भएको 45 दिनभित्रमा नै उपयुक्त परिवार नियोजनको साधन प्रयोग गरी कम्तीमा 2 वर्षको लागि गर्भान्तर गरौं। सेवा र सल्लाहको लागि नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। कोभिड-19 को महामारी परिवार योजना सेवामा सबैको पहुँच बराबरी। 8औं राष्ट्रिय परिवार नियोजन दिवस 2078 को सन्दर्भमा जनहितमा प्रसारित। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुआहारा। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ? हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC फोनबाट 166001 00 457 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक NTC फोनबाट 166001 00 457 र एनसेलबाट 98 015 71 000। निशुल्क यी IVR नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। नमस्कार, मेरो नाम दीपक भोटाएर, मेरो घर डडेलधुरा जिल्ला नवदुर्गा गाउँपालिका वडा नम्बर 1 असुरपा डडेलधुरा हो। यो भन्ने छिन् आमा कार्यक्रम मलाई बहुतै निको लागन्छ। म यो कार्यक्रम सधैँ सुन्ने गर्दछु। यो कार्यक्रमले गर्भवती आमा र सुत्केरी भएका आमाहरूलाई आफ्नो बच्चाहरूको स्याहार सुसार कसरी गर्दिया भनेर रेडियोको माध्यमबाट छलङ्क गरेको छ र यो कार्यक्रममा प्रसारण गरिएका नाटक पनि मलाई बहुतै मन पर्दछन् र दुर्गम क्षेत्रमा रहेका अशिक्षित महिलाहरूका लागि पनि यो भन्ने छिन् आमा रेडियो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्न चाहन्छु। उपयोगी र महत्त्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। हेलो प्रकाश, भन त के रे, तिम्रो गाउँ आइसक्यो? ल म एकैछिनमा भेट्न आइहाल्छु है त। कहाँ भेट्ने नि? त्यहाँ बजार लागिरहेको छ, बरु त्यतै भेटौ न त। म आइहालेँ है त। कतै जान लागेको बाबु तिमी यस्तो हतारमा? अनि मास्क पनि लगाएका छैनौ त? आमा, चाडबाडको लागि साथीहरू गाउँ आएका रहेछन्, भेट्न जान लागेको। बजारतिर आएका छन् रे, त्यतै भेट्न जान लागेको। यसो चाडबाडको बेलामा रमाइलो त गर्न पर्यो नि। म एकैछिनमा गएर आइहाल्छु है त आमा। ओहो, साथी भेट्न जान लागेको रे? त्यो पनि बजारको त्यस्तो भिडभाडमा? यस्तो कोरोना संक्रमणको बेला न मास्क लगाएको छ, फेरि त्यो भिडभाडमा किन जानु? पर्दैन, नजाऊ। साथीहरूसँग अनलाइनबाटै कुराकानी गरे हुन्छ। यस्तो बेलामा भेटघाट गर्नु हुँदैन। आमा पनि सबै सामान्य भइसक्यो नि। अब त चहल पहल बढिसक्यो। अब चाडपर्वको बेला पनि यसो भेटघाट रमाइलो नगर्नु त नि? बल्ल बल्ल साथीहरू आएको बेला चहल पहल सुरु भयो भन्दैमा अवस्था सामान्य भयो भन्न मिल्दैन। संक्रमणको जोखिम कम भएको छैन। चाडपर्वका नाममा हुने यस्तै जमघट भिडभाड किनमेलले कोरोना भाइरस महामारीलाई झन फैलन निकै सघाउँछ। त्यसैले सकेसम्म त यस्ता भिडभाड हुने क्रियाकलापहरू कम गर्नुपर्छ। एकापछि भौतिक दूरी कायम गर्ने, मास्कको प्रभावकारी उपयोगका साथै सेनिटाइजर र साबुन पानीको प्रयोग नियमित गर्नुपर्छ। सुरक्षित भएर सावधानीका साथ यसपालिको चाडबाड मनाऊ। कोरोना भाइरस कोभिड-19 को महामारीबाट तपाई हामी आफू पनि जोग्यौं र अरूलाई पनि जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुआहारा। कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुन लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।